सँगसँगै नक्सा मात्र होइन, यो भूमिबाट विदेशी सेना पनि फिर्ता पठाएर छाड्छौँ भन्ने सङ्कल्प पनि यो संसदबाट गरौँ र भनौँ सरकारलाई पुरा हाम्रो साथ रहन्छ। सरकार खुट्टा नकमाऊ तर सँगसँगै गफ मात्र होइन, काम पनि गर, संसदप्रति जवाफदेही हो भनेर सँगै भन्ने प्रस्ताव पनि पारित गरौँ। यो भूभागमा इफेक्टिभ सोभरेन कन्ट्रोल हाम्रो राख्नका निम्ति गाह्रो छ तर असम्भव छैन। यसका निम्ति उत्तेजना र आवेग होइन, साहस र संयमता चाहिएको छ। डिप्लोमेटिक पोस्चर विनम्र हुन आवश्यक छ। हाम्रो अडानमा सुदृढ रहने तर सँगसँगै हामीले सबै तयारी पनि गर्नुपर्ने छ। म सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीलाई यो तयारीका बारेमा सदनलाई जानकारी गराउन पनि आग्रह गर्न चाहन्छु। सभामुख महोदय, माटो जोगाउने मुद्दामा प्रधानमन्त्रीलाई पुरा साथ छ, तर सँगसँगै माटो जोगाउँदै गर्दा मानिसका बारेमा भुल्न पाउनुहुन्न भन्ने कुरा भन्न नछाडौँ, तर मान्छेको बारेमा कुरा गर्दै गर्दा माटो केही पनि होइन भन्ने कुरा पनि कसैले पनि नगरौँ, यो पनि सँगसँगै आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जसरी आज नक्साका सन्दर्भमा सिङ्गोदेश के मधेस के पहाड सबै राजनीतिक दल एक ठाउँमा उभिएका छौँ, भोलि यो भूभागबाट विदेशी सेना फिर्ता पठाउन पनि एक ठाउँमा उभिन्छौँ भन्ने प्रण हामी सबैले गरेका छौँ। यो ताकतलाई सकारात्मक रूपमा लिएर सरकारले यो जिम्मेवारी पुरा गरोस्। संसदबाट यो संविधान संशोधनको प्रस्ताव गर्दै गर्दा यो पनि सँगसँगै आग्रह पनि गर्छु, शुभकामना पनि दिन चाहन्छु। सँगै उभिएका छौँ, सँगै उभिरहनेछौँ, यो प्रण पनि दोहोऱ्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय श्री खगराज अधिकारी, यसपछि माननीय श्री दुर्गा पौडेल। सम्माननीय सभामुख महोदय, म अहिले 2055 साल 4 महिना 25 गते कालापानीबाट भारतीय सुरक्षा फौज हटाइयोस् भन्ने स्थगन प्रस्ताव पेश गर्ने केपी शर्मा ओलीको प्रस्तावको बारेमा चर्चा गर्न खोजिरहेको छैन। सम्माननीय सभामुख महोदय, मैले महाकाली सन्धि अध्ययन कार्यदलको संयोजक केपी शर्मा ओलीको बारेमा चर्चा गर्न लागेको छैन। म त्यति बेला त्यो कार्यदलको सदस्य थिएँ भन्न पनि खोजेको छैन। सम्माननीय सभामुख महोदय, त्यति बेला कुटियाङ्दी महाकाली नदी त्यही हो र त्यसको उद्गम स्थल त्यही हो भनेर नेकपा एमाले, तत्कालीन नेकपा एमालेको महाकाली सन्धि अध्ययन कार्यदलको तर्फबाट नेपाल सरकार, त्यतिखेर सम्माननीय शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई लेखेर दिएको कुरा पनि चर्चा गर्न खोजेको छैन। सम्माननीय सभा महोदय, मैले यो कुरा भने म प्रष्ट रूपमा राख्न चाहन्छु। अघिल्लो सेसनमा मैले नै सङ्कल्प प्रस्ताव दर्ता गरेर पुस 1 गते सङ्कल्प प्रस्ताव दर्ता गरियो, फागुन 23 गते यसको कार्यसूचीमा चढ्यो, 27 गते चढ्यो, तर छलफल भएन। अहिले पनि मैले नै पहिलोचोटि यो वैशाख 1 गते, यो वैशाख 28 गते प्रस्ताव नम्बर 1 सङ्कल्प प्रस्ताव दर्ता गरेको कुरा भने मैले स्पष्ट राख्नु पर्दछ। त्यसपछि 2टा प्रस्ताव दर्ता भए, यी क्षेत्रबाट भारतीय फौज या विदेशी फौजहरू हट्नु पर्दछ भनेर हामीले जो सङ्कल्प प्रस्ताव राखेका छौँ। म सम्माननीय सभामुख महोदय मार्फत सम्पूर्ण संसद समक्ष मेरो विनम्र आग्रह छ, हामी एकताबद्ध हौँ। हाम्रो भूमि संरक्षण गर्नका निम्ति सम्पूर्ण मूल्य चुकाएर, सम्पूर्ण वाद विवादभन्दा माथि उठेर नेपाल एकताबद्ध छ भनेर सङ्कल्प पास गरौँ, यो पनि म निवेदन गर्न चाहन्छु। हामी 3टै सङ्कल्प प्रस्तावलाई एउटै बनाउन पनि तयार भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। म भन्न चाहन्छु, सुगौली सन्धि हाम्रो बाध्यताको सन्धि थियो। सुगौली सन्धिले काली पूर्वका सम्पूर्ण भूभागहरू नेपालका हुन् भन्ने भनेको छ। त्यसदेखि यता डुडुवा दाङ नेपालमा राख्नको लागि या बाँके बर्दिया कैलाली कञ्चनपुर नेपाल फर्काउनको लागि जुन भूभाग समेटेर नक्सा भारत समेतको सहमतिमा प्रकाशित गरियो, त्यसदेखि यता कुनै पनि नक्सा दुई पक्ष राखेर गरिएको छैन। दुई पक्षले स्वीकारेको नक्सा यही हो। त्यसैले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र मात्रै होइन, सुस्ता पनि नेपालको हो। पुरै संसारको तागतले हाम्रो यो भूभाग खोज्न सक्दैन। खोज्न नदिने गरी जुन प्रस्ताव यहाँ आएको छ संविधान संशोधनको, त्यसको दृढ समर्थन गर्दै सम्पूर्ण राष्ट्र, जनता र नेपाली वीर सपुतहरूको सम्मान गर्दै यो प्रस्तावप्रति दृढ समर्थन व्यक्त गर्न चाहन्छु। धन्यवाद। माननीय श्री दुर्गा पौडेल, यसपछि माननीय श्री प्रेम सुवाल। सम्माननीय सभामुख महोदय, दोस्रो संशोधन 2077 जुन विधेयक आएको छ, निशान छापमाथिको संशोधन, यो अत्यन्त महत्त्वपूर्ण र अहिले समयकै इतिहासमै अहिलेसम्मको सरकारले गर्न नसकेको कार्य, यो कार्य जुन हुन गइरहेको छ, यो कार्यलाई स्वागत गर्दै यसको समर्थन जनाउँदछु।
राष्ट्रिय जनमोर्चाको तर्फबाट। र फेरि अहिलेको यो इस्यु भनेको महत्त्वपूर्ण कदम हाम्रो भूमि नै नक्साबाट हटेको अतिक्रमित भूमिलाई नक्सामा ल्याउनु यो सामान्य कुरा पनि होइन। यो कदम अत्यन्त गर्वको साथ यो कदमलाई समर्थन गर्दछु। त्यो सँगसँगै के भन्न चाहन्छु भने यो इस्यु राष्ट्रियताको इस्यु हो। यो इस्युमा कोही पार्टीको इस्यु होइन, कोही व्यक्तिको इस्यु होइन। तर अहिलेको सरकारको अहम भूमिका सहित जुन दृढताको साथ जुन कदम चालिएको छ यसलाई पूर्ण रूपले समर्थन गर्न चाहन्छु। र यसमा हामी सबै एक भएर, यो कुनै पार्टीको इस्यु नभएको हुनाले हामी सबै एक भएर यसमा मतदान गरौँ, यसलाई पूर्ण रूपले समर्थन जनाउँ। त्यो सँगसँगै हाम्रो यो लडाइँ हामीले अहिले निशान छापमा संशोधन गरेर हाम्रो निशान छाप संशोधन गरेर अगाडि बढ्दैछौँ। भोलि बिहान भूमि नै फिर्ता गरेर ल्याउने कुरामा हामी सबै एकमत भएर हाम्रो कूटनीतिक वार्ता चल्छ। यदि त्यो कूटनीतिक वार्ताले भएन भने विश्व जनसमर्थनतर्फ पनि जानुपर्ने आवश्यकता हुन्छ। त्यतातिर पनि मध्यनजर गर्दै र गरेको कामलाई सही भन्न हामी पछि हट्नु पनि हुँदैन। र त्यही किसिमले यति महत्त्वपूर्ण कदम छ, यो कदमलाई अझै नेपाली जनता 3 करोड जनताको पूर्ण समर्थन छ सरकारको पछाडि। यति ठुलो समर्थन छ भन्ने कुरा मध्यनजर गर्नको निम्ति सरकारलाई अनुरोध गर्दै सरकारलाई अगाडिको कदम अझै सुसुक्त रूपमा अझै स्पष्टसँग अगाडि जानको निम्ति कुनै पनि व्यवधानहरूसँग नरुक्नको निम्ति पूर्ण समर्थनको साथ यसलाई अगाडि बढाउनको निम्ति विनम्र अनुरोध पनि गर्दछु। साथै अहिलेको अवस्थामा त्यति सहिलेसँग भारतले अतिक्रमण गरेको भूमि फिर्ता दिइहाल्छ भन्ने पनि लाग्दैन मलाई। त्यसैले यो भूमि हर हालतमा फिर्ता लिने यति ठुलो जनमत सरकारको साथमा छ भने यसलाई अन्तर्राष्ट्रिय अदालतसम्म जान पनि हिचकिचाउनु हुँदैन भन्ने भनाइ राख्दै यो कदमको पूर्ण समर्थन जनाउँदै मेरा भनाइहरू यही अन्त गर्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल, यसपछि माननीय श्री मिनेन्द्र प्रसाद रिजाल। सम्मान्य सभामुख महोदय, नेपालको निशान छाप पुरानोमा नेपालको भूमि लिम्पियाधुरा छैन, नयाँमा नेपालको भूमि लिम्पियाधुरा रहेको छ र यसलाई संशोधन गरी नेपाली भूमि समेट्ने र सोही बमोजिम निशान छाप बनाएर आधिकारिकता दिनु आवश्यक छ। पूर्वमा मेची नदीसम्म र पश्चिममा महाकाली नदीसम्म नेपालको भूभाग हो। उत्तरको सीमा बीपीको पालामा सीमाङ्कन भएको थियो। अब लिम्पियाधुरामा महाकाली नदीको उद्गम स्थल पश्चिममा त्रिदेशीय बिन्दु निर्धारण गर्नुपर्छ। काली नदी वा महाकाली नदीको उद्गम स्थलसम्म नेपाली भूमि हो। दक्षिणमा सुस्ता महेशपुर लगायत 71 ठाउँमा नेपाली भूमि अतिक्रमण भएको पनि यो नक्सामा समावेश भएको हुनुपर्छ। नेमकिपाको संविधान संशोधन विधेयक पारित गरिए मात्र देश र जनताको सेवा हुनेछ। भारतको दक्षिण एसियामा शत्रुतापूर्ण र आक्रामक नीति रहेको छ, यसबारे सरकार सचेत हुनु जरुरी छ। वार्ताबाट समस्या समाधान नगर्नेतर्फ भारत लागेकोतर्फ पनि नेपाल सरकार सचेत हुनुपर्छ। महाकाली सन्धिमा नदीको मेजर स्ट्रेटेजमा बााउन्ड्री रिभर भनिएको देशघाटी हो। यसकारण यो महाकाली सन्धि खारेज गर्नुपर्छ। महाकाली सन्धि सिँगै नेपालको हो। डोडारा चाँदनीमा 2011 सालको बाँडीले मात्र डोडारा चाँदनीको पूर्वतिर महाकाली नदी परेको हो। त्यसकारण महाकाली नदी सिँगै नेपालको हो। सुगौली सन्धिले यही भन्छ। धन्यवाद। माननीय श्री मिनेन्द्र प्रसाद रिजाल, यसपछि माननीय श्री शान्ता चौधरी। सभामुख महोदय, सुन्या छ कि छैन? सभामुख महोदय, प्रधानमन्त्रीज्यूले अनुसूची सच्याउने प्रस्ताव प्रस्तुत गर्नुभएको छ संसदमा। उहाँको नेतृत्वमा आम नेपाली नागरिक, राजनीतिक दलहरू सबैको चाहना अनुरूप यो प्रस्ताव आएको छ। जुन दृढ निश्चय साथ निशान छाप सच्याउने प्रस्ताव आएको छ, आउने दिनमा पनि त्यही दृढ निश्चय, त्यही इच्छा शक्ति, त्यही अठोट र त्यही उदात्त भाव प्रदर्शन हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। हामी सबैका लागि एउटा महत्त्वपूर्ण काममा हामी जुट्न थालेका छौँ। यहाँ बस्ने हामी सबै, प्रधानमन्त्री, यो संसदको नेतादेखि हामी सबै एउटा इतिहास निर्माण गर्ने क्रममा छौँ। तर त्यो इतिहास निर्माण हुन्छ यदि हामी सबैले
बुद्धि पुर्याएर हाम्रो अतिक्रमित भूभागलाई फिर्ता गर्न सक्यौँ भने गर्न सक्नुपर्छ, त्यो काम गर्न सक्छौँ। त्यसका लागि आज कसैलाई देवत्वकरण गर्ने बेला पनि छैन अथवा कसैलाई सत्व शराब गर्ने बेला पनि छैन। कोही कुनै कुनामा कर्कश आवाज बोलिरहेछ भने त्यो आवाज बोल्नेलाई पनि एक ठाउँमा राखेर हामी हिँड्नु पर्नेछ। त्यो खालको दृढ निश्चय संसदमा केही दिनदेखि प्रदर्शन भएको छ, त्यसलाई कायम राखौँ भन्छु। मैले एउटा प्रसङ्ग सम्झाउन चाहन्छु। 1992 को अमेरिकी राष्ट्रपतिको चुनावमा क्लिन्टनको देशभक्ति बारेमा प्रश्न उठ्दाखेरि क्लिन्टनले भने कि जर्ज बुश तिम्रा बाउले 2054 सालमा एकजना मान्छे सबै नै अमेरिकीको देशभक्तिको प्रश्न गर्दै हिँडेको थियो। त्यो बेला एउटा मान्छे उभियो, त्यो उभिने मान्छे तिम्रो बाउ त्यो बेला को सेनेटर प्रेस्कट बुश थिए। छोरा उनका राष्ट्रपति भए, नाति राष्ट्रपति भए, उनको छोरा राष्ट्रपति हुने क्रमको बहसमा उनले भने कि तिम्रो बाउ जो मैकर्थीले हरेक मानिसको देशभक्तिमाथि प्रश्न गर्दै हिँड्यो, सारा स्टेट डिपार्टमेन्ट देश विरोधीहरू केजिबीहरूले भरिया छ, कम्युनिस्टहरूले भरिया छ, सारा आर्मीमा कम्युनिस्टहरू भरिया छ, संसदमा कम्युनिस्ट भरिया छ भन्दा एउटा मान्छे उभिएर भन्यो कि अमेरिकी नागरिकको देशभक्तिमा प्रश्न नगर्नुहोस् भनेर। म आज प्रधानमन्त्रीसँग भन्छु, कुनै पनि तरिकाले आज कसैले पनि उग्रता प्रदर्शन नगरोस्। हामी यहाँ उभिया छौँ, बसेका छौँ संसदमा, हामी सबैका आजका दिनको अभिव्यक्तिले कुनै पनि नेपाली नागरिकको देशभक्तिमाथि प्रश्न नउठोस्, हामी सबैलाई एकताबद्ध गर्न सकौँ। प्रधानमन्त्रीज्यू त्यो बुद्धिमत्ता प्रदर्शन गर्न सक्नुहोस्। तपाईँलाई शुभकामना दिन चाहन्छु। केही कामहरू, केही अभिव्यक्तिहरू अलिकति काम फत्ते गर्ने भन्दा, बुद्धिमत्ता प्रदर्शन गर्ने भन्दा अलिकति उग्रताको बोलीहरू आछ। प्रधानमन्त्रीज्यू, सधैँ मानिस एउटै तरिकाले बोल्दैन। हिजोका दिनमा केही बोल्ने कुराहरू तलमाथि भयो भने भोलिका दिनमा प्रधानमन्त्रीबाट त्यही नेतृत्व प्रदर्शन होस्। हामी सबै प्रधानमन्त्रीलाई सहयोग गर्न चाहन्छौँ, नेपाली काङ्ग्रेस सहयोग गर्न चाहन्छ, यो संसद सहयोग गर्न चाहन्छ। हामी सबै मिलेर हाम्रो अतिक्रमित भूभाग फिर्ता गर्न गर्छौँ, त्यो प्रतिबद्धता आज व्यक्त गरौँ र यो प्रस्ताव पास गरिसकेपछि हाम्रो एउटा महत्त्वपूर्ण योगदान हुन्छ, यो संसदको एउटा महत्त्वपूर्ण योगदान हुन्छ। सरकारको त्यो काममा काङ्ग्रेस पुरै लाग्नेछ, त्यही विश्वास दिलाउँदै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। माननीय श्री शान्त चौधरी, यसपछि मान्य श्री दिला सङ्ग्रौला पन्त। सम्माननीय सभामुख महोदय, संविधान दोस्रो संशोधन विधेयकमा म पूर्ण समर्थन गर्न चाहन्छु। नेपालको नक्सा जारी भयो, जारी नक्सामा छुटेको लिम्पियाधुरा छ, काला पानी लिपुलेक छ। अद्भुतपूर्वक इतिहास रच्ने सरकारलाई मुक्त कण्ठले म हार्दिक धन्यवाद दिन चाहन्छु। पुर्खाको वीरताले रचेको सुनौलो इतिहासको गौरव कायम राख्न सक्ने नेपालको इतिहासमा पहिलो सरकार हो यो वर्तमान सरकार। सभामुख महोदय, खोसिएको नेपालको मेरो देशको भूमि मानचित्रमा समेटिँदै गर्दा यो भन्दा खुसीको क्षण के हुन सक्छ र सभामुख महोदय? निशानामा परेको छिमेकीको निशानामा परेको मेरो देश, हाम्रो प्यारो भूमि, लिम्पियाधुरा, कालापानी, लिपुलेक पनि यति बेला मुस्कुराइरहेका होलान्। भौतिक रूपमा ढलौँला, चितामाथि जलौँला, तर जल्न दिँदैनौँ हाम्रो स्वाभिमान, जल्न दिँदैनौँ नेपाली शान। सभामुख महोदय, हामी भित्रको स्वाभिमानले भन्दैछ यति बेला नेपाली माटोमाथि उभिएर माटोको कसम खाएर यही भन्न चाहन्छु। नेपाली माटोमाथि उभिएर यही देशको नागरिकको पसिनाको मूल्य लिएर नेपाली आमाको छातीमा कुल्चिँदै हामीलाई मुटुभन्दा प्रिय लाग्ने राष्ट्रियतामाथि धावा नबोल्न म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मानित सदनबाट बदलिएको निशान छाप हुँदै गर्दाको यो अवसरमा धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई। साधुवाद छ भूमि व्यवस्था तथा सहकारी मन्त्रालयलाई। सभामुख महोदय, अन्त्यमा यो आफ्नो देशको नेपाली भूमिलाई भारतीय देख्ने दोषी चस्मालाई उतारेर खुला आँखाले हेरिदिन म हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा सबैले समर्थन गर्नुभएको छ, यो निकै महत्त्वपूर्ण संविधान दोस्रो संशोधन विधेयक हो। म सबैलाई हृदयबाट नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। माननीय श्री दिला सङ्ग्रौला पन्त, यसपछि मान्य श्री पूर्ण कुमारी सुवेदी। सम्मान्य सभामुख महोदय,
नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 अन्तर्गत संविधानको अनुसूची 3 मा रहेको नेपालको निशान छाप संशोधन गर्ने प्रस्ताव जुन आएको छ, म सौ गौरव यसको समर्थन गर्न चाहन्छु। कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको अविभाज्य भूमि हो। नेपालको स्वाधीनता, राष्ट्रिय अखण्डता, सार्वभौमसत्ताको पक्षमा नेपाली काङ्ग्रेस निरन्तर रूपमा उभिँदै आयो। आज पनि संस्थागत रूपमा नेपाली काङ्ग्रेस केन्द्र समितिले निर्णय गरिरहेको छ। हामी यसमा मतदान गर्न हतार छौँ, आतुर छौँ। म पुनः समर्थन व्यक्त गर्न चाहन्छु। हामी एउटा नयाँ इतिहास बनाउँदैछौँ, नयाँ बाटोमा हिँड्दैछौँ। यो नयाँ बाटोमा हिँड्दै गर्दा हामीले सम्झिनै पर्छ सन् 2015 मा जब भारत र चीनले लिपु भन्ज्याङलाई नेपाललाई नसोधेर व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने निर्णय गरे। त्यसबेला नेपाली काङ्ग्रेसको नेतृत्व सरकारको गर्ने सुशील कोइरालाले प्रोटेस्ट नोट पठाएका थिए, त्यो स्मरण गर्नै पर्छ। त्यसैले यो भूमि हाम्रो हो, हाम्रो प्रमाण छ। 1816 को सुगौली सन्धि, त्यस पछाडिको पूरक सन्धि, 2018 सालको जनगणना, 2015 सालमा मतदाता नामावली, लिपुलेक, लिम्पियाधुरा र कालापानीका जनताले त्यसबेला तिरेको तिरो रसिद र लगातार रूपमा भारतीय तर्फबाट होस् भएका नक्सा प्रकाशन सबैले भन्छ कालापानी, लिपुलेक, लिम्पियाधुरा नेपालको भूमि हो। त्यसैले कुनै पनि राष्ट्र भूगोलको दृष्टिकोणले, विकासको दृष्टिकोणले सानो ठुलो हुन सक्छ, धनी गरिब हुन सक्छ, तर राष्ट्रियताको सवालमा कहीँ पनि चुक्दैन। त्यसैले स्वाधीनताको पक्षमा हामी दिनेछौँ। यो प्रस्तावलाई पुनः म समर्थन गर्दै बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय श्री पूर्ण कुमारी सुवेदी, यसपछि माननीय श्री मानबहादुर विश्वकर्मा। सम्मान्य सभामुख महोदय, संविधानको दोस्रो संशोधन विधेयक माथि आज हामी छलफल गरिरहेका छौँ। सरकारको तर्फबाट ल्याएको यो संविधान संशोधनको प्रस्ताव विधेयकलाई म पूर्ण समर्थन गर्न चाहन्छु र सरकारलाई धन्यवाद दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, हामी अहिले हाम्रो राष्ट्रियता, सार्वभौम सत्ताको विषयमा हामी छलफल गर्न गइरहेका छौँ र हाम्रो राष्ट्रियता र यो संविधानको अनुसूची 3 अनुसार हामीले निशान छापमा संशोधन गर्ने विषय छ। यद्यपि इतिहासलाई हेर्ने हो भने हामीले यसका तथ्यहरू, यसका प्रमाणहरू प्रशस्तै छन् र यो तथ्य र प्रमाणको आधारमा हामीले यति साह्रो लडाइँ लड्न पर्ने पनि जरुरी थिएन कि भन्ने मलाई लाग्छ। र सभामुख महोदय, अब यो संविधान संशोधन भइसकेपछि छिटोभन्दा छिटो कूटनीतिक प्रयासद्वारा, कूटनीतिक वार्ताद्वारा यसलाई व्यवहारमा परिणत गर्ने, व्यवहारद्वारा पुष्टि गर्नको निम्ति आम देशभित्र र बाहिर रहेका नेपाली नागरिकहरूले यो व्यवहारमा परिणत भएको हेर्न आतुर छन्। सभामुख महोदय, यो अवसर, यो जनमत, यो समय हामीलाई एउटा परिस्थितिले मात्रै निर्माण गरेको छ। त्यसकारण यो समयलाई सदुपयोग गर्नको निमित्त हामी सबै एकजुट भएका छौँ। के सत्तापक्ष, के प्रतिपक्ष सबै एकजुट भएको यो ऐतिहासिक कार्य सफलतापूर्वक सम्पन्न गर्न पनि म सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र म यो स्मरण गराउन चाहन्छु सभामुख महोदय, राष्ट्रियताको सवालमा, सार्वभौम सत्ताको सवालमा हिजोका हाम्रा वीर पुर्खाहरूले लडाइँ लडेको इतिहासलाई म स्मरण गराउन चाहन्छु कि पश्चिमको नालापानी किल्लामा लडेका महिलाहरूको इतिहास, बच्चा बोकेर लडेका महिलाहरूको इतिहासबाट सिर्जित नेपालको माटो हो, नेपालको भूमि हो। आज त्यो भूमि सुगौली सन्धिले 1/3 भूमिमा नेपाललाई खुम्च्याएको छ। फेरि पनि यो यथार्थलाई हामीले अझै फेरि हाम्रा ऐतिहासिक तथ्यहरू, प्रमाणहरू र ग्रेटर नेपालको इतिहासलाई खोजेर हामी त्यो विषयमा एउटा अध्ययनको, एउटा अभियानको, एउटा अभ्यास कार्यको पनि हामी थालनी गर्दैछौँ र हाम्रा
पुस्ताहरूले यो अभियानलाई सम्पन्न गर्नेछन् भन्ने पनि हामीले विश्वास लिएका छौँ। र अन्त्यमा सभामुख महोदय, जसरी आज यो ऐतिहासिक कार्यको थालनी भएको छ, यो ऐतिहासिक कार्यलाई हामीले कसरी सम्पन्न गर्न सक्छौँ, हाम्रा लागि फेरि एउटा चुनौतीको विषय पनि छ। यो चुनौतीलाई सामना गर्न सिङ्गो नेपाल, सिङ्गो नेपालीहरूको साथ र सहयोग छ र यसलाई इतिहासकारहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको ऐतिहासिक इतिहासका नक्सा र तथ्य प्रमाणहरूले पनि यो अभियान माननीय श्री मानबहादुर विश्वकर्मा, यसपछि मान्य श्री गौरीशङ्कर चौधरी। सभामुख महोदय, आज हामी संविधानको दोस्रो संशोधनका विषयमा यहाँ छलफल गरिराखेका छौँ र हाम्रो पार्टी नेपाली काङ्ग्रेसबाट हाम्रा मुख्य सचेतक बालकृष्ण खाँडबाट चाहिँ हाम्रो पूर्ण समर्थन रहेको यहाँ सदनलाई जानकारी भइसकेको छ। राष्ट्र र राष्ट्रियता, सार्वभौमिकता र स्वाधीनताका विषयमा नेपाली काङ्ग्रेसले यसलाई कहिले पनि कमजोर हुन दिएको छैन र भविष्यमा पनि हुन दिने छैन। बिपी कोइराला र जवाहरलाल नेहरूका बीचका चाहिँ वार्ता र अडान, बिपी कोइराला र माओवादी चाहिँ माओका बीचमा भएका वार्ता र अडान यसका साथ प्रमाण छन्। एक दुई दिन पहिले हामीहरूका कारणले एक दुई दिन अगाडि पछाडि हुँदाहरूमा यहाँ धेरै टिका टिप्पणी सत्ता पक्षबाट सबैबाट भए। म के भन्न चाहन्छु त भन्दाखेरिमा नेपाली काङ्ग्रेसले राष्ट्रिय महत्त्वका विषयमा निर्णय गर्दा सधैँ संस्थागत निर्णय गर्ने चाहिँ हाम्रो परिपाटी छ, चलन छ र हामीले त्यसलाई पुरा गर्दै आएका छौँ। चाहे चाहिँ 7 सालको क्रान्ति होस्, चाहे 2012 सालमा चाहिँ नेपाली काङ्ग्रेसले समाजवादको अवलम्बन गर्ने कुरा होस्, चाहे 2046 सालमा जनआन्दोलन र पञ्चायतको अन्त र चाहिँ प्रजातन्त्रको पुनर्स्थापनाको कुरा होस्, चाहे 62-63मा चाहिँ गणतन्त्रको कुरा होस्, हामीले सधैँ चाहिँ संस्थागत निर्णय गरेका छौँ र यसपटक पनि यस विषयमा संस्थागत निर्णय गर्दाहरूमा एक दुई दिन ढिला भएको थियो। त्यसमा चाहिँ टिका टिप्पणी धेरै रहेको थिए। म यही कुरा क्लियर गर्न चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु त भन्दाखेरिमा यो चाहिँ यति चाहिँ महत्त्वपूर्ण कुरा गर्दाखेरिमा यो पार्टीसँग, सरकारसँग जम्मा बहुमत छ। संविधान संशोधन गर्नलाई चाहिँ कम्तीमा 2/3 चाहिन्छ। जब बहुमत भएका चाहिँ पार्टीले, सरकारले कुनै पनि पार्टीसँग कन्सल्ट नगरिकन यसरी चाहिँ भनेको एउटा चाहिँ लिएर आउनु चाहिँ अत्यधिक चाहिँ त्यो दुर्भाग्यपूर्ण हो। म के भन्छु भन्दाखेरिमा प्रधानमन्त्रीलाई अलिकति तपाईँ फलेको हाँगो बनिदिनुहोस्, अलिकति चाहिँ सबैलाई समेट्ने कोसिस गर्नुहोस्, मेरो यही चाहिँ नम्र निवेदन छ। र अर्को कुरा म के भन्न चाहन्छु त भन्दाखेरिमा यो चाहिँ भनौँ कि जुन नक्सा बनाउनु भन्ने ठुलो कुरा होइन। प्राविधिकहरूलाई चाहिँ आदेश दियो, कर्मचारीलाई आदेश दियो बनेको हुन्छ, तर नक्सा बनाएर मैले ठुलो काम गरेँ भनेर सत्ता पस्न हुँदैन। हामी त्यतिखेर मान्नेछौँ जतिखेर यो चाहिँ भनौँ कि जग्गा चाहिँ जुन चाहिँ छ त्यो नेपालले सार्वभौम सत्ताका रूपमा चाहिँ के छ भन्दाखेरिमा आफूले भोग चलन गर्ने गरी यसभित्र सरकारले लिएर आउन पायो भने चाहिँ बल्ल हामी चाहिँ छौँ। हामी राष्ट्रियता, स्वतन्त्रता र प्रजातन्त्रका पक्षमा हामी सधैँ तपाईँसँग छौँ, तर ती जग्गाहरू चाहिँ नेपालले भोग चलन गर्ने गरी लिएर आउनु पर्छ। अन्यथा जनताले यो कुरा उठाइराख्नेछन्, हामी यसलाई जगाइराख्नेछौँ। हवस् त, धन्यवाद। माननीय श्री गौरीशङ्कर चौधरी, यसपछि मान्य श्री सुजाता परियार। सम्मान्य सभामुख महोदय, आज सर्वप्रथम यो दोस्रो संविधान संशोधन जो प्रस्तुत भएको छ र सर्वप्रथम जो नेपाल सरकारले ल्याएको संशोधनप्रति म समर्थन गर्न चाहन्छु। र मुख्य गरी सबभन्दा पहिले हामी संसदहरूमा एक रूपमा आउन जरुरी छ। बोल्ने कुराहरूमा पनि हामी के भन्दाखेरि विभिन्न तरिकाले हामी बोल्ने गर्छौँ। सबभन्दा पहिले हामी एउटै बोल्ने नारा बनाऊ, एउटै भाषा बोलाउँ, सबै कटिबद्धका साथ लागौँ भन्ने मेरो पहिलो आह्वान। र मुख्य गरी लिपुलेक, लिम्पियाढुरा, कालापानी नेपालको हो भन्ने कुराहरू विभिन्न सम्झौताहरूले पुष्टि गर्छ। ती सम्झौता जस्तै 2016 मार्च 4 को सुगौली सन्धि, 1816 4 को सुगौली सन्धि, 1816 डिसेम्बर 8 को सुगौली सन्धि पूरक सन्धि, 1857 भारतले नै जारी गरेको नेपालको नक्सा,
1860 नोभेम्बर 1 मा बाँके बर्दिया कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गर्न भएको सम्झौता, 1875 जनवरी 60 मा दाङको डुडुवा क्षेत्र सीमाङ्कन गर्दाको नक्साङ्कन, 1995 सालमा लिम्पियाढुरा क्षेत्रको नागरिकले बाली बुझाएको प्रमाण, 2015 सालको आम निर्वाचनको मतदाता नामावली, 2018 सालको जनगणनाले के पुष्टि गर्छ भन्दाखेरि यो लिम्पियाढुरा कालापानी लिपुलेक नेपालको भन्ने प्रमाणित गर्छ। तर आज हामीले एउटा राम्रो सुरुवात भएको छ, जो आज यो हामीले नेपालको नक्सा हामीले सुधार गरेका छौँ। लिम्पियाढुरा लिपुलेक कालापानीसम्मको नक्साङ्कनभित्र हामी समावेश गर्न सफल भएका छौँ। त्यसपछि हामीले निशान छाप अहिले हामी संशोधन गरेर अहिले हामी यसलाई पूर्णता दिँदैछौँ। यो हाम्रो एउटा सुरुवात हो र आज हामी देखिरहेछौँ महाकाली सन्धि, जस्तै पश्चिममा पहिले बनवर्षा पुल, महाकालीको बनवर्षा पुलमा बिचमा पहिले भारत नेपालको झन्डा हामी हालेको देखिन्छ। तर अहिले के हेऱ्यो भने अहिले महाकाली पुलबाट 1 किलोमिटर नेपालभित्र आएर इन्डियाको एसएसबी फोर्स जो गड्डा चौकीमा आएर बसिराखेको छ, यो दुर्भाग्यको छ। त्यस कारणले हामी कालापानीको मात्रै सेना होइन, हामीले जो कञ्चनपुरमा गड्डा चौकीमा आएका सेना समेत लगायतलाई फिर्ता गर्ने सरकारले आँट गर्न सक्नुपर्छ। यो तरिकाले उनीहरू विभिन्न रूपमा आज अतिक्रमण गर्दै आएका छन्, चाहे मेची होस्, चाहे सुस्ता होस्, चाहे गएर कञ्चनपुरको बेलौरी क्षेत्रमा होस्, विभिन्न ठाउँमा जो विभिन्न रूपमा अतिक्रमण हुँदैछ, यी सबैलाई हामीले के भन्दाखेरि नेपाल सरकारले कूटनीतिक वार्ता छलफल माध्यमबाट यो समस्या समाधान गरेर नेपालको जति पनि जमिन। माननीय श्री सुजाता परियार, यसपछि मान्य श्री बिन्दा पाण्डे। सम्माननीय सभामुख महोदय, माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्रीज्यूले पेश गर्नुभएको नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै म आफ्नो भनाइहरू राख्न चाहन्छु। नेपालको संविधानको धारा 9 को उपधारा 2 मा नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम हुने व्यवस्था भए अनुसार यो संशोधन आएको छ र हाम्रो पार्टी नेपाली कांग्रेसले संविधान संशोधनको पक्षमा निर्णय गरिसकेको छ र नेपाली कांग्रेसको धारणा र विभिन्न समयको बैठकहरूको निर्णयको बारेमा हाम्रो पार्टीका प्रमुख सचेतक बालकृष्ण खाँड ज्यूले राखिसक्नु भएको छ। उहाँले राखेका कुराहरूलाई म समर्थन गर्दै म आफ्नो भनाइहरू राख्न चाहन्छु र हामी संविधान संशोधनको पक्षमा छौँ र म यो संविधान संशोधनको समर्थन पनि गर्न चाहन्छु। नेपालको संविधान 2072 को धारा 5 बमोजिम राष्ट्रिय हितको लागि नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि, नेपालको राष्ट्रिय हितको पक्षमा सिमानाको सुरक्षा गर्नु राज्यको दायित्व भएकोले यही समसामयिक विषयमा संविधान संशोधनको प्रयोजनको लागि पेश गरिएको संशोधनमा लिम्पियाधुरा, लिपुलेख र कालापानी भारतद्वारा मिचिएको सिमाना फिर्ताको लागि यो संशोधन कोसेढुङ्गा हुनेछ। संविधान संशोधन भएर मात्रै हुँदैन, कार्यान्वयनको लागि राज्यले कूटनीतिक पहलबाट सत्य र प्रमाणसहित भूमि समेत फिर्ता ल्याउन सरकारले पहल गर्न जरुरी छ। यसमा सरकारले ढिलो नगरी चाँडै पहल गरेर समस्या समाधान गर्नुपर्दछ र नेपालको नक्सा मात्र होइन, हाम्रो भूमि फिर्ता ल्याउनुपर्छ। भूमि फिर्ता भएपछि मात्र यसले मूर्त रूप लिनेछ। हामीसँग नक्सा मात्रै हुने
अनि भोग चलन र अतिक्रमण भारतले गरिराख्ने अवस्थाको अन्त्य हुनु पर्दछ। यो समस्यालाई छिटोभन्दा छिटो प्रधानमन्त्रीज्यूबाट वार्ताको पहल हुनुपर्दछ। यो हाम्रो साझा समस्या हो। यसको लागि हामी सबै एक ठाउँमा उभिनु पर्दछ। यसमा सरकार पक्ष प्रतिपक्ष या कुनै दल विशेष हुँदैन र हुनु पनि हुँदैन। हामी सबै एकबद्धता भएर हाम्रो भूमि फिर्ता ल्याउनुपर्छ। हस्, धन्यवाद। जय नेपाल। माननीय श्री बिन्दा पाण्डे, यसपछि माननीय श्री देवप्रसाद तिमल सेना। सम्माननीय सभामुख महोदय, यो हरेक देशभक्त नागरिकको लागि राष्ट्रको सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाधीनता जीवनभन्दा प्यारो हुन्छ। लिम्पियाधुरा, लिपुलेक, कालापानी सहितको पूर्ण नक्सा ल्याई निशाना छापमा समेत राख्नको लागि संशोधन ल्याएकोमा सरकारलाई धन्यवाद दिन चाहन्छु। मुलुक भनेको माटो र नागरिक दुवै हुन्। मानिस बीचको सम्बन्ध दाजुभाइ दिदी बहिनीको हुनसक्छ, रोटी बेटीको हुनसक्छ, तर राष्ट्र बीचको सम्बन्ध समानताको आधारमा हुन्छ, सार्वभौमिकता र स्वाधीनताको आधारमा हुन्छ। यसर्थ अतिक्रमित भूमि फिर्ता गर्ने कुरा समान सार्वभौमिकता र स्वाधीनताको आधारमा हुन्छ र हुनुपर्छ। अहिलेको मूल मुद्दा भनेको काली नदीको मुहान तय गर्ने हो। गुमेको भूमि फिर्ता गर्न कूटनीतिक पहल नै पहिलो र प्राथमिक उपाय हो। यसका लागि उपयुक्त र पर्याप्त तथ्य आधारित तयारी जरुरी छ। वार्ताको लागि ऐतिहासिक प्रमाणका साथमा कानुनविद, जलाधारविद, भूगोलविद, सीमाविद लगायतका टिमसहित तयारी गर्न म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। आफ्ना तर्क सभ्य, शालीन तर सशक्त रूपमा राख्न पूर्ण तयारी गरौँ भन्ने आग्रह पनि गर्न चाहन्छु। म फेरि पनि भन्न चाहन्छु, देश भनेको माटो र नागरिक दुवै हो। भूमिको बारेमा सिमानाको समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्नको लागि प्रयत्न गरौँ र नागरिकका सन्दर्भमा कम्तीमा पनि पारस्परिक समानताको प्रावधानका आधारमा सबैका बीच एकता कायम गरी अगाडि बढ्न पहल गरौँ र अहिले राज्यविहीन भइराखेका हजारौँ नेपाली नागरिकहरूलाई त्यो पारस्परिक समानताको आधारमा प्रावधानहरू पारित गर्दै उनीहरूलाई राज्यसहितको गौरवशाली सार्वभौम नागरिक बनाउनेतर्फ अगाडि बढौँ भन्ने म फेरि पनि सबैमा हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय श्री देवप्रसाद तिमल सिन्हा। सम्मानीय सभामुख महोदय, मान्य श्री आशा कुमारी विक। सम्मानीय सभामुख महोदय, 2002 संविधान संशोधन 2077 कानुन मन्त्रीज्यूले राख्नु भएकोमा हाम्रा नेपाली काङ्ग्रेसका सचेतक बालकृष्ण खाँडले समर्थन जनाइसक्नु भएको छ। सचेतकज्यूले नेपाली काङ्ग्रेसको आधिकारिक धारणा आइसकेको छ। यसलाई समर्थन गर्दै हामीले यहाँ धेरै भाषणहरू गऱ्यौँ, धेरै कुराहरू गऱ्यौँ। यथाशीघ्र छिटोभन्दा छिटो यो सदनबाट पास गराएर हाम्रो भूमिलाई कति छिटो ल्याउन सकिन्छ, के माध्यमबाट ल्याउन सकिन्छ, त्यतातिर लाग्न सरकारलाई आग्रह गर्न चाहन्छु। किनभने हामीले सर्वसम्मतिबाट सबै दलबाट नेपाल लिपुलेक कालापानी हाम्रो हो भनेर एकमत भएर एकजुट भएर समर्थन गरेर संविधान संशोधन गरिसकेपछि यो आउँदैन कि भन्ने शङ्का छैन मलाई। तुरुन्त यस्तो सक्षम प्रधानमन्त्री हुनुहुन्छ, छिटोभन्दा छिटो ल्याएर नेपाली जनतालाई देखाइदिनुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। किनभने यसरी गुमेका भूमिहरू एकजुट भएर चाहिँ यो संविधान संशोधन गरेर जाँदा अत्यन्त राम्रो हुन्छ। यसमा वाद विवाद गरेर एक अर्कालाई आरोप प्रत्यारोप गरेर अगाडि बढ्न उचित हुँदैन। हत्केला एउटा उखान छ, हत्केलाले सूर्य ढाक्दैन। सबैको सहयोग, सबैको साथ चाहिन्छ। त्यसकारण सबै दल एकजुट भएर कुनै दलले आफ्नो राष्ट्रियतामा आँच आउने कुरा गरिएको छैन। त्यसकारण एकमत भएर हामी एकजुट भएर अगाडि बढेर यो भूमिलाई ल्याएर नेपालमा, नेपालको भूमि हो, यसलाई छिटोभन्दा छिटो त्यसमा संविधान संशोधन गरेर छिटो भूमि हाम्रो देशमा ल्याएर देखाउनु पर्ने आवश्यकता छ। त्यसकारण आरोप प्रत्यारोप कसैलाई गर्नु छैन। त्यसकारण म धेरै लामो यसमा कुरा पनि गर्न चाहन्न। यसलाई समर्थन गर्दै छिटोभन्दा छिटो
यो संविधानबाट पास भएर संविधान नक्सा प्रमाणित गरेर त्यो कालापानी लिपुलेक नेपाली जनताले गएर बसेर आनन्दले ती सेना सबै हटाएर नेपाली जनता त्यहाँ गएर छाती खुलाएर हाम्रो भूमिमा आयौँ भन्ने देखाउन सरकारलाई आग्रह गर्दै धन्यवाद। माननीय श्री आशा कुमारी विक, यसपछि लक्ष्मी कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072 को अनुसूची 3 धारा 9 को उपधारा 3 सँग सम्बन्धित नेपालको निशान छाप संशोधन गर्ने बनेको नेपालको संविधान दोस्रो संशोधन 2077 को पूर्ण समर्थन गर्न चाहन्छु। सभामुख महोदय, नेपालको आफ्नो भूमि लिपुलेक, कालापानी लिम्पुवाधुरा लगायत अन्य मिचिएको भूमिसहितको नक्सा सार्वजनिक गरेको हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले, सभामुख महोदय, सार्वभौम सत्ता सम्पन्न नेपाली जनता प्रधानमन्त्रीको भूमि फिर्ता ल्याउने चट्टानी अडान देखेर छाती फुलाएर शिर ठाडो पारेर देश विदेशमा नेपाली हुँ भनेर गर्वको साथ हिँडेका छन्। सभामुख महोदय, नक्सा त सार्वजनिक भयो, अब संविधान संशोधन गरेर हाम्रो भूमिका फिर्ता ल्याउँछौँ भन्ने कुरामा पनि हामी नेपाली ढुक्क छौँ। सभामुख महोदय, नेपालको संसदमा बसेर केही सांसदहरू संसदमा पनि विभिन्न सञ्चार माध्यमबाट एकपक्षीय नक्सा जारी गरेको भन्दै आपत्ति जनाउँदै आएको कुरामा मेरो आपत्ति छ। नोभेम्बर 2 मा भारतले नेपाली भूमि समेत एकपक्षीय नक्सा जारी गर्दा खोइ उहाँहरूले नेपालप्रतिको माया सद्भाव देखाएको, खोइ भारतलाई प्रश्न गरेको, तर नेपाल सरकारले नक्सा सार्वजनिक गर्दा एकपक्षीय निर्णय भनेर आपत्ति जनाउने यस्तो खाले प्रवृत्तिले संसदमाथि नै नैतिकताको प्रश्न उठाउन सकिन्छ। सभामुख महोदय, नेपाल र भारतको भूमि सम्बन्धी विवादमा तेर्सो मुलुकलाई पटक पटक बीचमा ल्याई मिडियामा बोल्नु, नेपालको अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्धमाथि ढावा बोल्नु कसैलाई छुट छैन। सभामुख महोदय, टेलिभिजनको अन्तर्वार्तामा लिम्पियाधुरा नेपालको भन्नमा मान्न सक्दैन, म तयार छैन, स्वीकार्दैन भनेर नेपालको मान्य सदस्य, तपाईँलाई म ध्यान आकर्षण गर्न चाहन्छु। प्रतिनिधि सभा नियमावली 2075 को नियम 23 बमोजिम मान्य सदस्यले बोलेको कुरा तत्काल विचाराधीन रहेको विषयमा बोल्नु पर्ने छ। माननीय श्री कसको पाला है लक्ष्मी कुमारी चौधरी। सम्माननीय सभामुख महोदय, कालापानी लिपियाधुरा लिम्पुलेक नेपालको नक्सा प्रकाशित गरेकोमा हार्दिक धन्यवाद दिन चाहन्छु र नेपालको निशान छाप राखेर संविधान संशोधन गर्ने प्रस्तावको स्वागत र समर्थन गर्न चाहन्छु। सभामुख महोदय, आज मेरो छाती गर्वले चौडा भएको महसुस भएको छ, किनकि आज हामी सत्तापक्ष प्रतिपक्ष एक भएका छौँ। यो इतिहास भएको छ, सारा जनता हर्षले गदगद भएका छन्, राष्ट्रियताको सवालमा सबै एक भएका छौँ। त्यसैले म यस प्रस्तावको पूर्ण समर्थन गर्न चाहन्छु। अब हाम्रो छुटेको भूमि चाँडै नै कूटनीतिक पहल गरेर उपभोग गर्ने वातावरणको तयारीको लागि नेपाल सरकारले तुरुन्तै कूटनीतिक पहलबाट अगाडि पाइला चालोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। सभामुख महोदय, नेपालको इतिहास हेर्दा सन् 1816 मार्च 4 को सुगौली सन्धि अन्तर्गत महाकाली नदीको पूर्वी भूभाग नेपालको हो भनी स्पष्ट रूपमा नेपाल र भारत दुवैको हस्ताक्षर भएको छ। त्यसै गरी सन् 1857 मा नक्सा जारी भएको कुरा पनि स्पष्ट छ। कालापानी लिपियाधुरा लिपुलेकको 3वटा गाउँ कुटी गुन्जी नाभी पनि नेपालको हो भनी तथ्य प्रमाण रहेको देखिन्छ।
जस्तो कि विक्रम सम्वत 2015मा मतदान, विक्रम सम्वत 2018को जनगणनाको लगत यी यथेष्ट प्रमाणहरू रहेका छन्। त्यसैले यी विभिन्न प्रमाणहरूको इतिहास देख्दाखेरि हामी खुट्टा काम्नुपर्ने आवश्यकता देख्दिनँ। त्यसैले म जति पनि अहिले यो सदनमा एकदम खुसियालीको माहौल छ, सारा जनताहरू हेरिरहेको अवस्था छन्। त्यसैले म एकदमै धन्यवाद दिन चाहन्छु र आगामी कदमको लागि पनि शुभकामना दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद। मान्य श्री नवराज सिलवाल, यसपछि गजेन्द्र बहादुर महत। सम्मानित सभामुख महोदय, नेपाल सरकारले नेपालको संविधानको दोस्रो संशोधन गर्न अनुसूची 3 को जुन संशोधन पेश गरेको छ त्यसको म पूर्ण समर्थन गर्न चाहन्छु। यो एउटा ऐतिहासिक कदम हो र यसले एउटा इतिहास निर्माण गरेको छ सम्मान्य सभामुख महोदय। एन्ड दिस इन्सिडेन्ट विल गो डाउन टु हिस्ट्री, दिस गभर्मेन्ट विल गो डाउन टु हिस्ट्री। यो सन् 1816 को सुगौली सन्धिबाट लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको हो भनेर किटिएको छ, उल्लेख गरिएको छ। ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग नेपालले गरेको सुगौली सन्धिबाट किटिसकेको अवस्था हो। त्यही कारणले हाम्रो सबैभन्दा ठुलो प्रमाण भनेको त्यही सुगौली सन्धि नै हो। त्यसको आधारमा नेपालको भूभागमा रहेका विदेशी फौज तत्काल हट्नुपर्छ र त्यो हट्ने सवालमा, त्यो हट्ने प्रक्रियामा नेपाल सरकारले डिप्लोमेटिक डायलग गरिकन हामी नेपाल र भारतको अत्यन्त राम्रो सम्बन्ध छ। यो राजनैतिक लेभलमा मात्र छैन, यो सम्बन्ध यो सांस्कृतिक, आर्थिक र सामाजिक लेभलमा सम्बन्ध छ। यो ऐतिहासिक खालको सम्बन्ध छ र हामी भारतसँगको सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ, सौहार्द राख्न चाहन्छौँ। तर भारतले नेपाल चाहिँ एउटा नेपाल अहिलेसम्म कहिले पनि कुनै मुलुकको अधीनस्थ रहेको छैन। नेपालको इतिहास संसारमा एउटा यस्तो सुनौलो खालको इतिहास हामीसँग छ कि विस्तारवादीहरूको लहर संसारमा चलिराख्दाखेरि पनि नेपालले आफ्नो स्वाधीनता जोगायो, कुनै खालको अधीनस्थ कुनै मुलुकको रहेन र त्यो ढङ्गले नेपाललाई यसरी एउटा स्वाधीन मुलुकको रूपमा अहिलेसम्म बचाइराख्नुको लागि जति पनि पुर्खाहरूले चाहिँ मेहनत गर्नुभयो, पसिना बगाउनुभयो, रगत बगाउनुभयो, उहाँहरू सबैलाई म आज सम्झन चाहन्छु, सम्मान गर्न चाहन्छु। र भारतसँगको जुन हाम्रो सम्बन्ध छ यो सम्बन्धलाई हामी अछुडा पनि राख्न चाहन्छौँ, किनभने नेपालको आफ्नो सार्वभौम सत्ता छ। हामी भारत, चीन लगायत सम्पूर्ण विश्वका मुलुकहरूसँग एउटा सौहार्दपूर्ण वातावरणमा काम गर्न चाहन्छौँ। हाम्रो समृद्धिका सपनालाई हामी अगाडि बढाउन चाहन्छौँ र जहाँसम्म यो कालापानी विवादको सवाल छ, यो भारतीय प्रधानमन्त्री राइट अनरेबल नरेन्द्र मोदीजी 2014 सालमा नेपालको अफिसियल भिजिटमा आउँदाखेरि 2014 को अगस्त 4 मा तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यूसँग वार्ता भइकन त्यो एउटा कम्युनिके निस्केको छ, एउटा प्रेस विज्ञप्ति निस्केको छ र त्यो प्रेस विज्ञप्तिको 12 नम्बरमा सुस्ता र कालापानीमा विवाद छ, नेपाल र भारतको बिचमा विवाद छ र यो विवादलाई समाधान गर्नको लागि फरेन सेक्रेटरी लेभलको चाहिँ कमिटी गठन गर्न हामी दुवै प्रधानमन्त्री चाहिँ सहमत भएका छौँ भनेर लिखित रूपमा त्यसरी सहमति भएर भारतले प्रधानमन्त्रीको लेभलमा पनि कालापानी र सुस्तामा हाम्रो विवाद छ भनेर त्यसरी रिकगनाइज गरेको अवस्था भएको हुनाले अहिले सरकारले जसरी चाहिँ संविधान संशोधनको प्रक्रिया अगाडि लिएर आएको छ, नयाँ नक्सा चाहिँ प्रकाशित गरेको छ, यसले अब हामी एउटा नयाँ खालको सम्बन्ध निर्माण गरेर भारतसँग अगाडि बढ्न चाहन्छौँ र यो मुद्दा हाम्रो सरकारको मात्रै मुद्दा होइन, यो 3 करोड नेपालीहरूको मुद्दा हो र यो मुद्दाले, यो संशोधनले, यो इस्युले हामीलाई एकत्रित पनि बनाएको छ, सारा नेपालीहरूलाई गौरवान्वित बनाएको छ र यो मुद्दाले हामी एक हुन सक्छौँ। हामी आफ्नो राष्ट्रिय मुद्दामा, राष्ट्रिय स्वाभिमानको विषयमा, राष्ट्रिय माननीय श्री गजेन्द्र बहादुर महत, यसपछि मान्य श्री बीना श्रेष्ठ। सम्माननीय सभामुख महोदय, यो हाम्रो सरकार, नेपाल सरकारले जुन ऐतिहासिक महत्त्वको अभिवारा पुरा गरेको छ, यो संविधान संशोधनप्रति म र मेरो जुम्ला जिल्लाको तर्फबाट म पूर्ण समर्थन जनाउन चाहन्छु। सभामुख महोदय, जहाँसम्म जग्गा आउने नआउने जो आशंका गरिरहेछन्, पहिलो त प्रमाण आउनु पर्यो। हामी नापीमा मालपोतमा गएर प्रमाण ल्याउँछौँ अनि मात्र यो जग्गा हाम्रो भन्छौँ। पहिला गएर यो जग्गा हाम्रो भन्दैनौँ, पहिला नापीमा मालपोतमा गएर प्रमाण ल्याउँछौँ। हो त्यसो भए यो प्रमाण हामीलाई जुटेको छ। सभामुख महोदय, यो हाम्रो निम्ति गौरवको विषय हो। सभामुख महोदय, म अब हाम्रो सरकारलाई म के भन्न चाहन्छु भने अब खालि प्रमाण मात्र ल्याएर भएन, अब त्यहाँ तिरोतिर करतिर भोट हाल मात्र भनेर हुँदैन। अब त्यहाँको जनतालाई
है त्यहाँको जनता कसरी खाएको छ, कसरी बसिरहेको छ, उसको रोजगारी के भइरहेछ, उसको नुन तेल के भइरहेछ, त्यसको बारेमा पनि हाम्रो सरकारको ध्यान जानेछ। अनि मात्र त्यो भूगोल हाम्रो स्थायी रूपले हुनेछ। मैले यो राखेँ। र अर्को कुरा मैले भन्नै पर्ने विषय के छ भने सभामुख महोदय, यो मैले भन्नै पर्ने भएको छ, किनभने यो एउटा छिमेकी देशले मैले भन्नै पर्ने भयो। किनभने हामीले तिब्बत हामीभन्दा धेरै गुणा ठुलो छ हाम्रो नेपालभन्दा। हामीले बारम्बार तिब्बत चिनको भूगोल हो भन्नुपर्ने, बारम्बार भन्नुपर्ने, नभने चिन रिसाउने, दुःख मान्ने। तर चिनले हाम्रो भूगोल इन्डियासँग बसेर बाटो बना, अर्को बना भन्न पाउने। मान्य सदस्य विषयमा जानुस्, विषयमा जानुस्। सीमानाको कुरा हो, मैले भन्नुपर्छ सभामुख महोदय, यो अन्याय हुन्छ यो माथि। आजको विषयमा जानुस्। हुनाले यो भूगोल चिनले भन्नै पर्छ, यो भूगोल नेपालको हो भन्नै पर्छ, होइन भने हामी पनि बाध्य हुनेछौँ, हामीले पनि भन्नुपर्ने। आजको विषयमा जानुस्। हस्, मैले यति भन्नु थियो भने हस्, धन्यवाद। माननीय श्री बीना श्रेष्ठ, यसपछि गोपाल बहादुर बम। सम्माननीय सभामुख महोदय, नेपालको संविधान दोस्रो संशोधन 2077 को हामी छलफलमा छौँ। लामो समयदेखि यथेष्ट प्रमाण भएर पनि नेपालले गुमाइरहेको कालापानी, लिपुलेक, लिम्पियातुरा समेटिएको नक्सा हामीले प्रकाशन गरिसकेका छौँ। यो प्रकाशन गरेकोमा नेपाल सरकारको मन्त्री परिषदलाई म यो ऐतिहासिक, गौरवशाली र साहसिक कदमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल एउटा राष्ट्र र राष्ट्रियता, स्वाधीनता र राष्ट्रिय अखण्डता भएको मुलुक हो। त्यसकारणले गर्दा कुनै ठुलो मुलुक भयो भन्दैमा सानो मुलुकलाई त्यसरी मिच्ने काम गर्नु हुँदैन। यो हामी सबैले थाहा पाएकै कुरा हो। हामी सानो भइकन पनि हामीले आफ्नो चाहिँ भूमिलाई, आफ्नो देशलाई, आफ्नो राष्ट्रलाई एउटा अक्षुण्ण राख्नको लागि, अखण्ड राख्नको लागि यो सरकारले जसरी पहल गरेको छ, फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो संविधानमा यो लिपुलेक, लिम्पियातुरा अनि कालापानी समेटिएको जुन भूभाग छ, त्यसलाई हामीले संशोधन गरिकन यो अनुसूचीमा राख्नु पर्ने भएको कारणले गर्दा आज हामी यो विषयमा, यो संशोधनमा छलफल गरिरहेका छौँ। मलाई लाग्छ, मैले पहिला पनि बोलिसकेँ कि यो संसद हामी विभाजित हुँदैनौँ, हामी एकमत भएर यो संसदबाट यो राष्ट्रियताको सवालमा हामी एक भएर जाने कुरा गरेका थियौँ र त्यो कुरामा सबै एक भएर जाने गएको कारणले गर्दा म एकदम हर्षित भएको छु। आज म मात्र होइन, सम्पूर्ण नेपाली खुसीले गदगद भएको होला भन्ने मैले ठानेको छु। त्यसकारणले गर्दा यो जुन हामीले यो सरकारले साहसिक काम गरेको छ, हामीले साहसिक काम गरेको छ, एउटा नेपालको नेपालीले जुन एउटा साहसिक काम गरेको छ, यो गौरवपूर्ण कार्यमा म हार्दिक समर्थन, हार्दिक स्वागत गर्दै म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। माननीय श्री गोपाल बहादुर बम, यसपछि माननीय श्री अमललाल मोदी। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, नेपाल हाम्रो हो। माननीय सदस्यहरू ध्यान आकर्षित गरौँ। मूल्य मान्यताका साथ नेपालको नक्साको विषयमा कानुन मन्त्रीज्यूले जुन दोस्रो संविधान संशोधन ल्याउनु भएको छ, यसमा मेरो पूर्ण समर्थन दिन चाहन्छु। यसका साथसाथै प्रतिपक्ष दलका धेरै आदरणीय नेता, आदरणीय सांसदज्यूहरूले पनि यसमा पूर्ण समर्थन जनाउनु भएकोले उहाँहरूलाई जय नेपाल, लाल सलाम, धन्यवाद टक्राउन चाहन्छु। सुगौली सन्धिदेखि सबै प्रमाणका आधारले त्यो भूमि हाम्रो हो,
हाम्रो भूमि भएकै कारणले हामीले यसलाई संशोधनमा ल्याएका छौँ। विगतका सरकार, विगतका मन्त्रीहरूले कता नक्सा हराएका रहेछन्, कता नक्सा चाहिँ लिम्बुवा धारा कता चाहिँ गरेका रहेछन्। यो संसद र सरकारले, यो मन्त्रीज्यूले ठुलो आँटका साथ, ठुलो हिम्मतका साथ जुन संशोधन ल्याउनु भएको छ, त्यसमा पूर्ण धन्यवाद दिन चाहन्छु। भारतसँग हाम्रो दुश्मनी छैन, हाम्रो भारतसँग चाहिँ मित्रता छ, धोती र टोपीको नाता छ। भारतसँग हाम्रो चाहिँ खुला सीमा छ, पासपोर्ट भिसा चाहिँदैन। भारतसँग हाम्रो चाहिँ पूर्ण एउटा चाहिँ दाल र भात तरकारीको सम्बन्ध छ। अरू आउने जाने एउटा चाहिँ हाम्रो चाहिँ रोजीरोटीको पनि सम्बन्ध छ। त्यसकारण भारत त नजिकको गाउँले हो। यो सम्मानित सदन मार्फत, सम्माननीय सभामुख मार्फत भारतका मोदीज्यूलाई अलिकता यो कुरो पनि सन्देश जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को कुरा यहाँ चाहिँ भन्नै पर्दाखेरि, तर यो संशोधन पछि तर भारतले अलिकता अनुरोध गर्यो भने नेपाल सरकारले अनुरोध गर्न चाहन्छु, संवादबाट छिमेकी भएको हुनाले संवाद मार्फत यो वार्ता पनि अगाडि संशोधन मात्र गरेर हुँदैन, संवादबाट अगाडि बढाउँ, सहकार्य मार्फत अगाडि जाउँ। यदि गरेन भने हाम्रा सेना, हाम्रा प्रहरी, हामी सांसद सारा चाहिँ तपाईँको चाहिँ बसिरहनु जरुरत छैन काला पानीमा। अनि त्यो लिम्बुधुरामा गएर बैठक त्यही चलाउनुपर्छ, यो संसद त्यही चलाउँ। सेना प्रहरी चाहिँ तपाईँ हामी सुरक्षा राखेर यहाँ नेपालमा नराखौँ, हाम्रो सुरक्षाका लागि माननीय मन्त्री प्रधानमन्त्रीको सुरक्षाका लागि नराखौँ। जाउँ चाहिँ अहिले कोरोनाका कारणले भारतले चाहिँ रुपडियामा मान्छे ल्याएर फालेको छ, गोर्खाली सेना पनि यता ल्याउँ। इतिहास छ नेपालको, इतिहासमा गोर्खाली बहादुर भनेको, त्यो बहादुर र गोर्खालीको नाम पनि हामी चाहिँ अगाडि बढाउँ। यो प्रतिबद्धताका साथ यो संविधान संशोधनलाई माननीय श्री अमनलाल मोदी, यसपछि माननीय श्री विमला विक। सम्माननीय सभामुख महोदय, आज हामी एउटा गम्भीर विषयमा छलफल र बहस गर्दैछौँ। संविधानको धारा 9 उपधारा 2 अनुसूची 3 अन्तर्गतको संविधान संशोधन 2077 अन्तर्गत एउटा बहस पेचिलो बनिराखेको छ। इतिहासमा र युगमा सबैपल्ट अवसर आउँदैन, युगमा एकपल्ट अवसर आउँछ। अहिलेको सरकारले जुन तरिकाले एउटा संविधानको एउटा संशोधन मार्फत राष्ट्रिय स्वाधीनताको पक्षमा जुन तरिका एउटा ऐतिहासिक काम गर्नुभएको छ, त्यसको निम्ति म विशेष धन्यवाद दिन चाहन्छु। मैले यो जोड्नुको कारण के हो भने, हामी देशको स्वाधीनताको रक्षा गर्नको निम्ति ठुलो बहसहरू गर्दैथ्यौँ। आज 60 र 70 वर्ष अन्दाज भइसक्यो यो सीमा विवादको। 70 वर्षको विवादमा आज हामी संविधान संशोधन अन्तर्गत आज आयौँ। त्यो इतिहास कुन पालामा, कसको पालामा भयो भनेर एउटा इतिहास हाम्रा भाइ सन्ततिहरूले इतिहास कोर्नेछ, त्यसको निम्ति एउटा उदाहरणीय काम हुनेछ। त्यहीसँगै मैले विशेष जोड्न खोजेँ कि आज यो देशको स्वाधीनताको प्रश्नमा, राष्ट्रियताको पक्षमा मुलुक सानो हुनसक्छ, भूगोल सानो हुनसक्छ, तर हामी स्वाधीनताको या हरेक कुराबाट चाहिँ सानो हुन सक्दैनौँ। सबै राष्ट्रहरू समान हुन सक्छ। तसर्थ हाम्रो मुलुक जस्तो देश हामी कूटनीतिक तौरबाट पटक पटक भारतसँगको विभिन्न तौरबाट सम्झौता या कुनै किसिमको चाहिँ वार्ता गर्दा पनि हाम्रो स्वाधीनताप्रति उहाँहरूले जुन इच्छा या एउटा चाहिँ अनुदार देख्यो, त्यसको निम्ति पनि एउटा प्रश्न उठेको छ कि भारत हामीलाई कुन तरिकाले हेरिराखेको छ। तसर्थ हाम्रो चाहना छ कि वास्तवमा यो देशको स्वाधीनताको रक्षा गर्नको निम्ति मेरो एउटा विशेष अनुरोध छ कि यो नेपालमा वास्तवमा सीमादेखि लिएर भोलिका दिनमा हाम्रा सन्ततिहरूको यो देशको स्वाधीनताको रक्षा गर्नको निम्ति कमसे कम 18 वर्ष पुगेका बालिग उमेर पुगेका सम्पूर्ण युवाहरूलाई या 6 महिना हुन्छ या 1 वर्ष हुन्छ कोर्स, सैनिक कोर्स दिनुपर्छ, ताकि भोलिका दिनमा स्वाधीनताको रक्षाको लागि एउटा मजबुत बनाउन सकोस् भनेर एउटा चाहिँ चाहना राख्न चाहन्छु। त्यही सँगसँगै हामी एउटा अहिले कूटनीतिक तौरबाट कुरा गरिराख्दा जुन तरिकाले चाहिँ एउटा सीमाका विवाद देख्दै गर्दा हामीले एउटा बहस निर्माण मात्रै नगरिकन हामी अब एउटा सैन्य रूपमा के अरे एउटा वार्ता जुन तरिकाले गर्नुपर्ने एउटा चाहिँ भारतको सैन्यले पनि एउटा चाहिँ अभिव्यक्ति दिए, हामी यो विषयलाई पनि एउटा गम्भीर साथमा लिएर कि भारतका सैन्य मात्रै होइन
नेपालका पनि राजनीतिक तवरबाट गर्नुपर्ने सबै कुरा गर्दा गर्दै भारतको सेना प्रमुखले जुन तरिकाले अभिव्यक्ति दिए त्यसको पनि एउटा आपत्तिजनक आज व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। माननीय श्री विमला विक, यसपछि माननीय श्री रामकुमारी झाँक्री। सम्माननीय सभामुखज्यू, नेपाल सरकारले संसदमा पेश गरेको नेपालको संविधानको दोस्रो संशोधन विधेयकलाई म समर्थन गर्न चाहन्छु। प्रशस्त आधारहरू, प्रमाणहरू, तथ्यहरू, सन्धिहरूले नेपालको भूमि हो भनेर भनिरहँदा पनि, त्यसमा कुनै शङ्का नहुँदा पनि विविध कारणले गर्दा नेपालको मानचित्रमा, नेपालको नक्सामा छुटेको भूमि कालापानी, लिपुलेक, लिम्पियोद्वारा समेटेर नेपालको जुन नक्सा प्रकाशन गर्ने काम गरेको छ, सरकारको यो कदम, यो ऐतिहासिक कदमको प्रति म हार्दिक सम्मान गर्न चाहन्छु, उच्च प्रशंसा गर्न चाहन्छु। मैले मात्र होइन सम्माननीय सभामुखज्यू, आज नेपाल र नेपाल बाहिर भएका संसारका नेपालीहरूले यसको प्रशंसा गरिरहेका छन्, आफू नेपाली हुने कुरामा गर्व गरिरहेका छन्, दीप बालिरहेका छन्। इतिहासमा कहिल्यै पनि कसैको उपनिवेशमा नपरेको हाम्रो देश नेपाल, कसैको उपनिवेश नसकेका हामी नेपालीहरू आज गर्वले शिर उच्च भइरहेको छ। आज कालापानी, लिपुलेक हाम्रो हो भनेर हामीले शिर ठाडो गरेर भनिरहेका छौँ, यसैमा हामीलाई गर्व छ। सम्माननीय सभामुखज्यू, यो थुप्रै आशंकाका कुराहरू उठिरहेका छन्, नक्सामा ल्याएर हुँदैन, भूमि ल्याउनु पर्छ भन्ने खालको कुराहरू उठिरहेका छन्। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यो धेरै लामो समयदेखि नेपालको नक्सामा समेत नभएको यो भूमि नेपालको नक्सामा समावेश गर्नु यो आफैमा एकदमै महत्त्वपूर्ण काम रहेको छ। यसको म प्रशंसा गर्न चाहन्छु र सरकारलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कूटनैतिक प्रयास र वार्ताहरूबाट यो भूमि नेपालको उपयोग गर्ने खालको, नेपाललाई फिर्ता गराउने कुरामा सरकार सफल होस्, म शुभकामना दिन पनि चाहन्छु। सम्माननीय सभामुखज्यू, केही गुनासाहरू, जनताका गुनासाहरू, नागरिकका गुनासोहरू छन्। जनताले यो भूमि हाम्रो हो र लिपुलेक, कालापानी हाम्रो हो भनिरहेकै बेला यो भूमि हाम्रो होइन भन्ने खालको अभिव्यक्तिहरू आएको छ। सम्माननीय सभामुखज्यूले मलाई रुलिङ गरे पनि म यति भन्छु, जनताको नुन खाएर, जनताको कर खाएर, जनताको पसिनाबाट बाँचेका हामी जनप्रतिनिधिहरू यसको विरुद्धमा बोल्न पाइँदैन। धन्यवाद। माननीय श्री रामकुमारी झाँक्री, यसपछि माननीय श्री राजेन्द्र प्रसाद गौतम। सम्माननीय सभामुख महोदय, यो संविधान संशोधनको विषय जुन अनुसूची 3 मा रहेको निशाना छापको सन्दर्भमा यहाँ छलफलमा भाग लिइरहँदा मैले स्मृतिका केही साना कुराहरू, थोरै कुराहरू भन्न चाहन्छु। आज हामीले जुन कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतको भूभागलाई नेपाली नक्सामा समेटेर नक्सा प्रकाशित गर्यो नेपाल सरकारले, त्यसको लागि नेपाल सरकार, नेपाल मन्त्री परिषदलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो विषय आजभन्दा करिब 25, 26, 27 वर्ष अगाडि प्रेमसिंह धामीले यही संसदमा कालापानी काठमाडौँलाई दुख्नुपर्छ भनेर उठाइरहँदा धेरै मान्छेहरूका लागि कालापानीको विषय नौलो थियो। 1962 मा भारतीय सेना कालापानीमा क्याम्प बनाएर, बङ्कर बनाएर बसिरहेको विषय चाहिँ नेपाली शासक वर्गहरूको नजरमा या त जानकारी नै थिएन, थियो भने पनि त्यो विषयमा कुनै बोल्ने, आवाज उठाउने अवस्था र सामर्थ्य नै थिएन। आज करिब 3 दशकको यो अन्तरालमा हामीले हाम्रो भूभाग नेपालको राजनीतिक नक्सामा समेट्न सफल भएका छौँ। त्यसको राजनीतिक र प्रशासनिक उपस्थितिको लागि भूभाग प्राप्त गर्ने कुरा अझै बाँकी नै छ। त्यसकारण नेपाल सरकारलाई यो विषयमा सफलता प्राप्त होस् भन्ने म शुभकामना दिन चाहन्छु। विषय यति मात्रै पनि होइन सभामुख महोदय, इतिहासमा हामीले सुनेका थियौँ, पूर्वमा टिस्टा, पश्चिममा काँगडा हामी पुगेको इतिहास छ र सुगौली सन्धिमा ब्रिटिस इन्डियासँग नेपालले युद्ध हारेको हो या जितेको, त्यसका इतिहासका तथ्यहरूको उत्खनन हुन बाँकी नै छ। आज पनि 10 वटा रेजिमेन्ट मध्ये 6 वटा रेजिमेन्ट गोर्खा आर्मीहरूले भारतीय राष्ट्रको लागि, भारतीय जनताको लागि सेवा गरेका छन्। 4 वटा रेजिमेन्टले ब्रिटिसको लागि सेवा गरिरहेका छन्। आज पनि गोर्खाहरू सिङ्गापुरमा पुलिसको रूपमा काम गरिरहेका छन्। अब इतिहासलाई एकपटक पुनरुत्खनन गर्न जरुरी छ र हाम्रा वयस्क युवाहरूले अरूको गुलामी गर्ने दिनको अन्त्य गर्दै पूर्वमा टिस्टा र पश्चिममा काँगडा पुग्ने नेपालीको धोकोलाई पुरा गर्नको लागि हामी सक्षम भएनौँ भने पनि हाम्रो आउने पुस्ता सक्षम हुनेछ। उहाँहरूको लागि पनि आज हामीले संसदमा यो विषय उठाएर संविधान संशोधनको विषयलाई यहाँ राष्ट्रिय रूपमा यसलाई एकता कायम गरेर जुन ठाउँमा पुगेका छौँ, यसले भोलिको लागि मार्ग प्रशस्त गरेको छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। र यो संशोधन एकदमै समय सामयिक छ र यो बेला मुलुक एकताबद्ध भएको बेलामा सबै राजनीतिक दल र नेपाली जनताप्रति नेपालको संसदको तर्फबाट पनि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री राजेन्द्र प्रसाद गौतम, यसपछि मान्य श्री सोम प्रसाद पाण्डे। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको दोस्रो संशोधन विधेयक 2077 को सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु। यो संशोधन विधेयकले सिङ्गो नेपाल राष्ट्र, सिङ्गो प्रतिनिधि सभामा एउटा राष्ट्रिय सहमतिको जो वातावरण बनेको छ र नेपाल र नेपालीको साझा मुद्दा बनेको सीमा समस्या समाधानका निम्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन खालको नेतृत्व गर्नुभयो उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र राष्ट्रियताका सन्दर्भमा उहाँले खेलेको भूमिकाप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसरी नै म यति बेला तत्कालीन नेकपा एमालेका महासचिव राष्ट्रवादी नेता जननेता मदन भण्डारीलाई सम्झना गर्दै उहाँले 1 इन्च भूमि पनि विदेशीहरूलाई नदिने अडानको स्मरण गर्न चाहन्छु र यसको सँगसँगै प्रजातन्त्रवादी नेता बीपी कोइरालालाई पनि स्मरण गर्न चाहन्छु। तत्कालीन नेकपा एमालेको संसदीय विभागको प्रमुखको हैसियतले केपी शर्मा ओलीले 2055 साल साउन 25 गते कालापानीबाट भारतीय सेना फिर्ता गर्ने स्थगन प्रस्तावको पनि यहाँ स्मरण गर्नु न्यायोचित हुन्छ भन्ने कुरा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सीमाका सन्दर्भमा जति पनि पत्रचारहरू, तिरोतिरानहरू, लालमोहरहरू, इस्तिहारहरू, सनदहरू र जल विज्ञानका आधारमा पनि लिपुलेक, कालापानी र लिम्पियाधुरा हाम्रो हो भन्ने तथ्य र प्रमाणहरू उपलब्ध छन्। यस्तो एउटा राष्ट्रिय सहमति र नेपाली जनताको भावनाको कदर गर्दै सम्माननीय प्रधानमन्त्री केपी ओलीले सार्थक द्विपक्षीय वार्ता गरी भूमि फिर्ता गर्न सफल हुनुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद। माननीय सभामुख महोदय, आज नेपालको संविधानको दोस्रो संशोधन यसको चाहिँ छलफलमा हामी जुटिरहेका छौँ। धेरै छलफलका विषयवस्तुहरू यहाँ धेरै उजागर भइराखेको छैन। एउटा मात्रै विषय छ, नेपालको नक्सामा नेपालको संविधानको अनुसूची 3 मा जे हाम्रो निशान छाप हो त्यसमा छुट हुन गएको नेपालको नक्साको हाम्रो भूभागलाई जोडिएको छ, यति मात्रै हो। र यसमा हामी अरू धेरै विषयहरू यहाँ छलफल गर्नुपर्ने आवश्यकता पनि छैन। र हामी सदनमा ऐन कानुनको संशोधन र संविधान संशोधन गर्दाखेरि दुईटा विधि अपनाउने गर्छौँ। यदि हामीले कुनै ऐन संशोधन गर्नु पर्यो भने त्यो लेजिस्लेटिभ पावरबाट हामीले चाहिँ ऐन कानुन संशोधन गर्छौँ। त्यति बेला सिङ्गो संसदको एउटा पावर देखाउने अथवा चाहिँ त्यसको अनुसार हामीले चाहिँ निर्णय गर्छौँ। त्यसको पक्षमा विपक्षमा बहुमतको आधारमा गर्छौँ भने आज हामी जुन संविधान संशोधन गर्दैछौँ यसमा कन्स्टिट्युएन्ट पावर अन्तर्गत हामीले यो संशोधन गर्दैछौँ। कन्स्टिट्युएन्ट पावर अन्तर्गत के हुन्छ भने आम जनताको सहमतिबाट मात्रै हामीले कन्स्टिट्युएन्ट पावर प्रयोग गर्ने गर्छौँ। त्यसकारण आज यो सदन कन्स्टिट्युएन्ट पावर अन्तर्गत आम जनताको सहमति अन्तर्गत हामीले संविधान संशोधन गर्दैछौँ। त्यसकारण चाहिँ हामीले यसमा धेरै छलफल गर्न पर्ने पनि आवश्यकता छैन। यो जुन भूभाग हामीले आज हाम्रो संविधानको अनुसूची 3 मा निशान छापमा नक्सामा जोड्दैछौँ, यो कुनै नयाँ विषय अथवा नयाँ भूभाग जोडिएको होइन। यसमा चाहिँ केही मान्यज्यूले धारा 4 को उपधारा 2 को क आकर्षणको विषयमा कुरा गर्नुभयो। त्यति बेला त्यो आकर्षण यहाँ हुँदैन, किनकि यसमा चाहिँ प्रश्न भनिएको छ कि यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र र भनेर अरू थप आउने भूभागलाई लेखिएको छ। त्यसकारण यो थप आएको पनि होइन र यो विषय चाहिँ हाम्रो छुटेको, हाम्रो संविधानमा लेखिएको निशान छापको नक्सामा छुटेको विषय मात्रै आज संशोधनबाट हामी त्यसलाई कायम गर्दैछौँ। त्यसकारण चाहिँ यसमा त्यो धारा 4 को उपधारा 2 को क आकर्षण हुँदैन। यस विषय पनि म स्पष्ट गर्न चाहन्छु। र सँगसँगै हामीले अब चाहिँ बुझ्नुपर्ने र धेरै छलफल गर्नुपर्ने पनि आवश्यकता छैन। त्यो जमिनको विषयमा अथवा हाम्रो भूभागको विषयमा चाहे त्यो 2015 साल चाहे त्यो 1816 को सोगौली सन्धिको कुरा होस् वा 2015 सालको आम निर्वाचनमा त्यो क्षेत्रबाट निर्वाचन गर्दाखेरि त्यहाँ उठेका जनप्रतिनिधिलाई दिएको मतको आधार होस् अथवा 2018 सालमा जसले चाहिँ त्यो जन्म सङ्ग्रह त्यहाँको चाहिँ त्यो
जनसङ्ख्या जनगणना गरेको थियो, उहाँ अहिले पनि जीवित हुनुहुन्छ। चाहे त्यो 2018 सालमा गरिएको जनगणनाको कुरा हो। यी सबै तथ्यले के गर्छ भने हाम्रो लिपुलेक, लिम्पियाधुरा र कालापानीको भूभाग नेपालका यो भन्ने कुरा प्रश्न गर्छ। अहिले हामी मात्र संविधान संशोधन मार्फत यसलाई हाम्रो नक्सामा जोड्दैछौँ। यस विषयमा अरू धेरै छलफल गर्न पर्ने आवश्यकता मैले देखेको छैन। धन्यवाद।